सन् 1814 देखि 1816 सम्म यानकि 2 वर्षसम्म नेपाल र अङ्ग्रेजका बीचमा ठुलो युद्ध भयो। उक्त युद्धको परिणामस्वरूप सुगौली सन्धि भयो, जसको कारणले गर्दा नेपालले आफ्नो ठुलो भूभाग गुमाउनु परेको थियो। आजको भिडियोमा हामी नेपाल अङ्ग्रेज युद्धको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नेपाल र अङ्ग्रेज इस्ट इन्डिया कम्पनी सरकारबीच 1814 देखि 1816 सम्म भएको युद्धलाई एङ्ग्लो नेपाल युद्ध पनि भनिन्छ। यो युद्धमा नेपालमाथि ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारले मोरङ, मकवानपुर, बुटवल, आलमोडा, कुमाउँ, नाहान, जैथक, मलाउ, देउथल तथा नालापानीमा आक्रमण गरेको थियो। भर्खरै सुदृढ हुँदै गरेको थोरै मात्र जनसङ्ख्या भएको नेपालले तालिम प्राप्त सैन्य नभए पनि बहादुरपूर्वक लडेको थियो। नेपाली गोर्खालीहरूको बहादुरीका बारेमा अङ्ग्रेज जनरल अक्ट्रोली, जनरल गिलेस्पी, जनरल मार्ले तथा जनरल वुडले धेरै शब्दले प्रशंसा गरेका छन्। यस युद्धमा नेपाल विरुद्ध लडेर भन्दा नेपालसँग सन्धि गरेर धेरै फाइदा लिन सकिने देखेर अन्ततः अङ्ग्रेजहरूले सन्धिको प्रस्ताव राखे। साह्रै थोरै सैन्य शक्ति र सैन्य संसाधनले लडेको नेपालले सुदूरपश्चिममा बहादुरपूर्वक लड्दै युद्ध हार्नु परे तापनि पाल्पा, मकवानपुरमा भने नेपालले अङ्ग्रेज सेनालाई हराइदिएको थियो। यो युद्धको समाप्ति सुगौली सन्धि मार्फत भयो। यस युद्धमा नेपालको तर्फबाट लड्ने काजी अमरसिंह थापा, काजी बलभद्र कुँवर, सरदार भक्ति थापा, काजी उजिर सिंह थापा, काजी वंशराज गुरुङ लगायतको वीरताको अङ्ग्रेज सरकारले सम्मान गरेको छ। यो युद्धको समाप्तिपछि गोर्खालीहरूको बहादुरी देखेर अङ्ग्रेजहरूले बहादुर गोर्खालीहरूलाई आफ्नो सेनामा भर्ती लिन सुरु गरे। उक्त युद्धमा नेपालले आफ्नो सार्वभौमिकता बचाए पनि ठुलो विशाल नेपाल अन्तर्गतको भूभाग गुमाउनु परेको थियो, जसमा भारतको उत्तराखण्ड, हिमाचल प्रदेश तथा पन्जाबमा पर्ने केही साना पहाडी रजौटा समेत पर्दथे भने पूर्वमा दार्जिलिङदेखि टिस्टा नदीसम्मको तराई तथा पहाडी भूभाग इस्ट इन्डिया कम्पनी सरकारलाई सुगौली सन्धि अन्तर्गत सुम्पिनु परेको थियो। सिक्किममाथिको आफ्नो अधिकार पनि त्याग्नु परेको थियो। यसरी नेपालले आफ्नो ठुलो भूभाग गुमाएको थियो। त्यसपछि ब्रिटिसले नेपाललाई 1822 मेचीदेखि राप्तीसम्मको तराई फिर्ता गर्यो। त्यसपछि प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको क्रियाकलापबाट खुसी भएर राप्तीदेखि महाकाली बीचको तराई 1860 फिर्ता गरेको थियो। सदियौँदेखि काठमाडौँ उपत्यकाका 3 राज्यहरू काठमाडौँ, पाटन र भक्तपुर बाहिरी खतराको सोच नराखी आपसमा लडाईँ गरिरहन्थे। यही सङ्कीर्णताले गर्दा 1769 काठमाडौँ उपत्यकामा गोरखाका राजा पृथ्वीनारायण शाहले आक्रमण गरी कब्जा गरे, जसको परिणामस्वरूप वर्तमान नेपालको स्थापना भएको हो। सन् 1767 त्यहाँका राजाहरूले ब्रिटिस अधिराज्य समक्ष गोरखा राज्य विरुद्ध लड्नको लागि सहायता मागे। कप्तान किन लोकलेको नेतृत्वमा 2500 सेना बिना तयारी लड्नको निम्ति काठमाडौँ आए। लडाईँ विपत्तिजनक भयो। ब्रिटिसहरूको बिथाहा सेनालाई गोरखा सेनाले सजिलै जित्यो। काठमाडौँ घाँटीको यो विजय सम्पूर्ण क्षेत्रको निम्ति गोरखा सत्ताको विस्फोटक सुरुवात मान्न सकिन्छ। त्यसपछि सन् 1773 गोर्खाली सेनाले पूर्वी नेपाल कब्जा गर्यो। सन् 1788 सिक्किमको पश्चिमी भागमा अधिकार जमायो। पश्चिमतर्फ काली नदीसम्म सन् 1790 लियो। त्यसपछि सुदूरपश्चिमको कुमाउँ क्षेत्र र त्यसको राजधानी आलमोडा समेत गोरखा राज्यभित्र समावेश गरियो। यसरी विशाल नेपालको निर्माण भएको थियो। तर विशाल नेपाल लामो समयसम्म विशाल रहन सकेन। सीमाको खिचलो महत्त्वाकांक्षाले नेपाल अङ्ग्रेज युद्ध निम्त्याएको मान्न सकिन्छ। 50 वर्ष एकीकरण अभियानले गर्दा नेपालीहरू लगातार युद्ध लड्दै आइरहेका थिए। नेपालले ठुलो धनराशि एकीकरणका क्रममा खर्च गरिरहेको थियो। यसरी आर्थिक रूपमा समेत कमजोर भएको नेपालले आफूभन्दा धेरै शक्तिशाली ब्रिटिस उपनिवेशसँग लड्नुपर्ने परिस्थितिको सिर्जना भयो। नेपाल ब्रिटेन युद्ध नेपालका लागि एउटा दुःखद परीक्षा साबित भयो। आधाभन्दा बढी नेपाली भूमि लडाईँमा गुम्यो। तर लडाईँले नेपालीहरूको अप्ठ्यारो युद्धमा पनि रणकौशलता र बहादुरी प्रमाणित गर्न सफल रह्यो। ब्रिटिस सेनाको नेपाल विरुद्धको रणनीति थुप्रै ठाउँमा आक्रमण गर्ने तर काठमाडौँलाई तारो बनाउने रहेको थियो। साथसाथै तिनीहरू पुरै कुमाउँ, गढवाल र हालको हिमाचल प्रदेशमा पर्ने बुसहै र नजिकैका पहाडी नेपाली राज्यहरू कब्जा गर्ने रणनीतिमा थिए। साथै ब्रिटिसहरू अरू क्षेत्र पनि गोर्खालीहरूबाट मुक्त गर्न चाहन्थे। त्यसैले उनीहरूले सिख र मराठाहरूसँग पनि सन्धि गरी मित्रता बनाएका थिए। उनीहरू चिनियाहरूलाई समेत प्रभावित पारिरहेका थिए भन्नाले उनीहरू नेपाल विरुद्ध ठुलै सैन्य अभियान चालिरहेका थिए। उनीहरूका सेना नेपाली सेनाभन्दा आधुनिक अस्त्रशस्त्रले सुसज्जित मात्र थिएनन्, उनीहरूलाई बन्दोबस्तीका सामानहरू पनि पर्याप्त दिएको थियो। नेपाल र अङ्ग्रेजहरूका बीचमा विभिन्न ठाउँमा लडाईँहरू भएका थिए। तीमध्ये मोरङको लडाईँ, मकवानपुरको लडाईँ, बुटवलको लडाईँ, आलमोडाको लडाईँ, कुमाउँको लडाईँ, नाहानको लडाईँ, जैथकको लडाईँ, मलाउको लडाईँ, देउथलको लडाईँ र नालापानीको लडाईँ प्रमुख रहेका छन्।
अङ्ग्रेज फौजले विक्रम सम्वत 1872 असोज 9 अथवा 25 सेप्टेम्बर 1815 मा मेजर रिचर्ड र मेजर लुडलोको नेतृत्वमा जैथको किल्लामा आक्रमण गरेका थिए। उक्त किल्लामा रणोजर सिंह थापा र जसपाउ थापाको नेतृत्वमा तोप र गोलीको प्रवाह नगरी नेपाली फौजहरूले उनीहरूमाथि आक्रमण गरे। नेपाली फौजको आक्रमणले धेरै अङ्ग्रेजहरू गिडिए। त्यसपछि अङ्ग्रेज फौज नेपालीहरूको आक्रमणबाट पराजित हुन पुगे र हनानतर्फ शरण लिन पुगे। यस युद्ध पश्चात अङ्ग्रेजहरूले त्यस क्षेत्रमा पुनः आक्रमण गर्न आँट समेत गर्न सकेनन्। नेपाल र अङ्ग्रेजी भएको यस युद्धलाई जैथकको युद्धको नामले चिन्ने गरिन्छ। त्यस्तै गरेर अर्को युद्ध देउथलमा भएको थियो। नेपाल र अङ्ग्रेज बीच युद्ध चलिरहेको बेला देउथलको थुम्कोमा अड्डा जमाएर बसेको अङ्ग्रेज फौजमाथि विक्रम सम्वत 1872 वैशाख 3 गते 73 वर्षीय भक्ति थापाको नेतृत्वमा करिब 2000 सैनिकका साथमा आक्रमण गरे। केवल खुँडा खुकुरी तलवार बन्दुकको भरमा आक्रमण गरेको नेपाली फौजका सेनापति भक्ति थापाको छातीमा गोली लागेपछि नेपाली फौज पछि हट्न बाध्य भयो। यस युद्धमा अङ्ग्रेजतर्फका 20 जना मारिनुका साथै 233 जना घाइते भएका थिए भने नेपालतर्फका करिब 500 जना मारिएका थिए। भक्ति थापाले 73 वर्षको उमेरमा राष्ट्रिय स्वाभिमानका लागि ज्यानको बाजी राखेर लडाईँ लडेकोबाट अङ्ग्रेज पक्ष प्रभावित भई अक्टोलीले उनको वीरताको कदर समेत गरेका थिए। अङ्ग्रेजहरूले नेपालको पश्चिम क्षेत्रमा लगातार आक्रमण बढाउँदै लगेपछि केही कमजोर अवस्थामा रहेको नेपाली फौजको नेतृत्व अमरसिंह थापा र रणोजर सिंह थापाले गरिरहेका थिए। त्यस फौजलाई सहयोग गर्न भनी राजधानीबाट हस्तिदल शाहको नेतृत्वमा एक सैन्य दल त्यसतर्फ पठाइएको थियो। तर विक्रम सम्वत 1872 वैशाख 13 गते उक्त फौज आल्मोडाभन्दा 25 माइल उत्तरमा पुग्दा अङ्ग्रेज फौजसँग जम्काभेट भई ठुलो युद्ध भयो। युद्धमा हस्तिदल नै मारिन पुगे। उता अल्मोडामा खटिएका बम शाहले अङ्ग्रेजसँग लगातार 4 दिनसम्म युद्ध गरिरहेका थिए। तर अङ्ग्रेज फौज समक्ष नेपाली फौज पराजित हुन पुग्यो। यसै युद्धलाई अल्मोडाको युद्धको नामले चिन्ने गरिन्छ। त्यस्तै गरेर अर्को युद्ध भएको थियो नालापानीको युद्ध। देहरादुनबाट करिब 2 कोस उत्तर पूर्वमा पर्ने नालापानीको किल्लामा अङ्ग्रेजहरूको आक्रमणको मुकाबिला गर्न विक्रम सम्वत 1871 मा तोप र करिब 600 सिपाही र आइमे केटाकेटीका साथमा वीर बलभद्र कुँवर त्यहाँ पुगेका थिए। त्यस युद्धमा नेपाली फौजको वीरतापूर्ण आक्रमणमा परि अङ्ग्रेज सेनाका लेफ्टिनेन्ट एलिन जर्नेल र जेलेस्पी लगायत 31 अफिसर र 750 भन्दा बढी सैनिक मारिएका थिए। अङ्ग्रेजहरूको उक्त युद्धमा भागाभाग नै भएको थियो। थुप्रै अङ्ग्रेज सेनाहरू घाइते भएका थिए। त्यसपछि नेपाली पक्षले आफ्नो सैन्य शक्ति बढाउनका लागि श्रीनगर, गढवाल, नहार र सिरमौरमा खबर पठाए। त्यही बेला नै पुनः अङ्ग्रेज फौजले नेपालमाथि शक्तिशाली प्रत्याक्रमण गरेका थिए। कर्नेल मबीको नेतृत्वमा नालापानीको किल्लामा चारैतर्फबाट आक्रमण भयो। त्यसमा नेपाली पक्षको सशक्त आक्रमणले उनीहरूतर्फका 7 जना अफिसरहरू मारिए र करिब 400 जना सेनाहरू पनि मारिए। उक्त युद्धमा अङ्ग्रेजतर्फका 819 जना जति घाइते हुन पुगे। अङ्ग्रेजहरूले नेपाली सेनालाई युद्धबाट जित्न नसकी पानीको मुहान नै थुनिदिए। भोक र प्यासले छटपटिएको नेपाली फौज 70 जनाको सेना लिई किल्लाबाट बाहिर निस्कियो। नेपालीहरूको वीरतापूर्ण बलिदान देखेर अङ्ग्रेजहरूले त्यहाँ हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खाली साथीहरूको स्मृतिमा सम्मान उपहार लेखेर एउटा स्मारक बनाएका थिए। पछि सुगौली सन्धिबाट निराश भएर वीर बलभद्र लाहोर गएका थिए भन्ने उल्लेख पाइन्छ। यसरी नेपाल र अङ्ग्रेजका बीचमा लगातार युद्ध हुँदै रह्यो। विक्रम सम्वत 1871 देखि सुरु भएको नेपाल र अङ्ग्रेज बीचको युद्धबाट नेपालले धेरै ठाउँमा पराजय भोग्नु परेको थियो, साथै ठुलो नोक्सानी समेत सहनु परेको थियो। आधुनिक हात हतियारले सुसज्जित भएको अङ्ग्रेज फौजको आक्रमणले नेपालको अस्तित्व नै सङ्कटमा पर्न थाल्यो। अङ्ग्रेजहरूले मेची महाकाली पारीका सबै भूभाग र पश्चिम तराई कब्जा गरिसकेका थिए। यस्तो स्थितिमा नेपालले अङ्ग्रेजसँग सन्धि गर्नुपर्ने बाध्यता आयो। त्यसपछि विक्रम सम्वत 1872 यानि कि 3 मार्च 1816 मा नेपाल र अङ्ग्रेज बीचमा सुगौली सन्धि भयो। यस सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र इस्ट इन्डिया कम्पनीको तर्फबाट लेफ्टिनेन्ट जनरल वाटसाले हस्ताक्षर गरेका थिए। यसरी सुगौली सन्धि मार्फत नेपालले आफ्नो ठुलो भूभाग ब्रिटिस कम्पनी समक्ष बुझाउनु परेको थियो। साथीहो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हवस् त, नमस्ते।